एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 15 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने गर्दछ। कार्यक्रमलाई हामीले 16 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज मार्फत अनलाइनमा www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ भने भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि प्रसारण हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा यसपालि हामीले गौरीगञ्ज 6मा 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा के कस्तो विकास भयो, के कति परिवर्तन भयो भन्ने विषयलाई समेटेका छौं। वडा अध्यक्ष बद्रीनारायण यादवले वडाको गतिविधि जानकारी गराउनु भएको छ। सुरुमा हामीले बाटोघाटो निर्माणको क्षेत्रमा वडा नम्बर 6मा 5 वर्षको अवधिमा के कस्तो परिवर्तन भयो भन्ने विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौं। अबको पालोमा गौरीगञ्ज 6का वडा अध्यक्ष बद्रीनारायण यादव। नमस्कार, म गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6का वडा अध्यक्ष म बद्रीनारायण यादव। सर्वप्रथम गौरादह एफएम प्लसलाई गौरीगञ्ज 6को तर्फबाट आज जुन हाम्रा वाडामा आएर हाम्रा वाडा गतिविधि सम्बन्धी जुन सहयोग पुर्याउन, उहाँलाई मिडियाबाजी गर्न जुन सहयोग पुर्याएका छन् उहाँलाई म धन्यवाद छ वाडा तर्फबाट। सर्वप्रथम हामी 74मा चुनावमा जाँदा नोमिनेसन गरेर हामी एउटा पार्टी नेपाली काङ्ग्रेसबाट नै उम्मेदवारी लियौँ, टिकट पायौँ, उम्मेदवारी लियौँ। गाउँ टोलमा जाँदा हकिकतमा कुरो गर्दा म वार्ड अध्यक्ष आज भएँ, तर पहिला त्यतिखेर उम्मेदवार थिएँ। म कुनै पब्लिकलाई म यो गरिदिन्छु झुटा आश्वासन म बोलिनँ। म किन बोलिनँ? म चुनाव जितिसकेपछि नजिते पनि जिते पनि म यहाँका वाडाका कामहरू म पक्कै गर्छु भनेर मनमै ठानेर कसैलाई कुनै झुटा आश्वासन दिइनँ र म चुनाव जित्यौँ। जितिसकेपछि सुरुमा टोलमा जाँदा कुनै टोलमा हाम्रा ग्राभलका अवस्था थिएन, बाटोघाटो माटो बाहेक ग्राभल थिएनन्। र प्रथम साल हाम्रो पानीले बारी पीडितले चुनाव जित्ने बित्तिकै बारी पीडितले गाउँ टोल डुबान पर्यो। यी 3 टोलिया हाम्रो छेउमै छन्। एउटा 8 नम्बर साबिक डुबान परे र हामीसँग त्यतिखेर आर्थिकको कारोबार गर्न नपाउने, किनकि हामी चुनाव जित्ने बित्तिकै प्रदेश सङ्घको चुनाव बाँकी थियो आउन र हाम्रा एनहरू पनि आउन बाँकी थिए। हामी कुनै काम गर्न नसक्ने, तर जे जति होस् टोलमा गएर जति भयो सहयोग हामी टोलमा गएर बार्खा बेलामा हामी सहयोग पुगाएकै हौँ। त्यति हुँदा हाम्रो एन नियमले हामी काम गर्ने मौका पायौँ। त्यसपछि टोलमा बाटोघाटोहरूमा ग्राभलका कामहरू गऱ्यौँ। ग्राभलको काम गर्दै जाँदा पिचका कामहरू, पुलाका कामहरू, ढलका कामहरूका समस्या धेरै थिए, हेमपापका समस्याहरू धेरै थिए। त्यसै गरी हाम्रा अब म सुरुदेखि भनिरहेका छौँ, जस्तै हाम्रा दमाई टोलदेखि फकिडिपसम्म बाटो माटो थियो, माटो बराबर थियो। त्यहाँ गाउँ सुकुम्बासी टोल कि गाउँ केही देखिँदैन, तर त्यहाँ हामी काम चालु गरौँ।
दमै टोलदेखि फकिडिपसम्म काम गऱ्यौँ, ग्राभलका काम गऱ्यौँ। काम गर्दा विकास भयो तर हामीसँग विपद पनि जोडेर आयो। विपद जोडेर आउँदा त्यहाँ हामी पछि म भनौँला त्यहाँ विपदको कुरोहरू। त्यसै गरी प्रत्येक टोलको ग्राभलको कामहरू सक्यौँ र हाम्रा पिचतिर गयौँ। पिचतिर जाँदा हाम्रा देवीगञ्ज जैननारायण दास घरदेखि दुर्गा मन्दिरसम्म 1700 मिटर पिचका कामहरू सम्पन्न गरियो र साथै फेरि 500 मिटर अहिले चालु छन्। टेन्डर लागिसकेको छ, अब फेरि काम हुने भयो। त्यसै गरी हाम्रा वडा कार्यालयकै अगाडि 445 मिटर ढल समेतका पिचहरू काम गऱ्यौँ। त्यसै गरी हाम्रा बजारभरिमा सहरी विकासबाट नयाँ सहरी कार्यालयबाट 1800 मिटरका ढल र पिचका कामहरू गरियौँ। त्यसै गरी हाम्रा सङ्घबाटै हुलाकीका काम धेरै समस्याहरू आउँदै बावजुदमा पनि म मात्रै होइन हामी सबै मिलेर हुलाकी काम सम्पन्न गर्यौँ। मको भनेपछि रावणका सोच हुन्छ, कंसका सोच हुन्छ, त्यो होइन, हामी गरौँ। त्यसमा चाहिँ हाम्रा काम गर्दै जाँदा यहाँका बुद्धिजीवी, यहाँका राजनीतिक दलहरू, शिक्षकहरू, व्यापारीहरू पनि हामीलाई साथ सहयोग दिएकै हुन्, सुझावहरू दिएकै हुन् र काम गर्दै जा 100 का 100 कामहरू सफल हुँदैन, कहीँ त्रुटि हुन्थ्यो, त्यो त्रुटिलाई पनि उहाँहरू पनि हामीलाई सुझावहरू दिएर यी कामहरू सफल गरेछौँ। पुल कल्भर्ट निर्माण गर्ने, बजार क्षेत्रमा ड्रेन निर्माण गर्ने लगायतका काम पनि पछिल्लो 5 वर्षमा वडामा उल्लेख्य मात्रामा भएका छन्। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रीनारायण यादव। त्यसै गरी हाम्रा पुलाहरू जस्तै हाम्रा माझी टोल उत्तर हुलाकीमा एउटा पुला छन्। त्यहाँ सदियोदेखि त्यहाँका माझीहरू जाति मान्छेहरूको बहुल्य छन्। त्यहाँ बहुत दुःख हुन्थ्यो, आवत जावतमा दुःख हुन्थ्यो, खेतीमा दुःख हुन्थ्यो, जनपाट गर्ने मान्छेहरू आवत जावतमा दुःख हुन्थ्यो। त्यहाँ चाहिँ एउटा पुला निर्माण गरियो। अहिले ती मान्छेहरूलाई बहुत राम्रो छन्। पुला निर्माण गर्नुभन्दा सडक बत्ती पनि सँगसँगै त्यहाँ गरेका थिए। सडक बत्तीका लागि तिनीहरू रोग लगाएका थिए। हामी गरिब छौँ, हामीसँग जग्गा छैनन्, पुला भयो, बाटो भयो, तपाईँहरू सडक बत्ती थोरै दिन रुकेर गर्नुहोस्, विद्युतको काम हामीलाई 5-10 दूर भएर जग्गा किन्न दिनु भनेपछि रोग लगाएपछि हामी 1 वर्ष ब्याक सारेर अनि उहाँलाई विद्युतका कामहरू गर्यो त्यहाँ। र ढलहरूको कामहरू बजार एरियामा प्राय सकेकै छौँ। अब केही बाँकी छन्, पुरै सम्पन्न त भएको छैनन्। अब धेरै गरियो भन्ने होइन, म त जति गरे पनि मलाई लाग्दैछ थोरै गरेको छु। मलाई लाग्दैछ अझै म यो 6 नम्बर वडा कार्यालयका बाटोहरूमा प्रत्येकमा ढल र पिच होस्, त्यो हाम्रो सपना छ। थोरै भएछ, हुन धेरै भए पनि थोरै देखिन्छ। र गौरीगञ्ज 6 मा शिक्षाको क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कामहरू गरिए त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष बद्रीनारायण यादव। अब हामी शिक्षातिरको कुरो हामी थोरै म छुवाउँदैछु। हामी चुनाव जितेर आउँदा मेरो राजनीतिक नै शिक्षाबाट नै आछन्, यसरी बुझिदिनु। हाम्रा सम्पूर्ण वडाका नागरिकहरूलाई म बुझाउन खोज्दैछु, सुनाउन खोज्दैछु। म पहिला व्यवस्थापन समितिको अध्यक्ष भएर राजनीति गरेका थिएँ विद्यालयमा। राजनीति होइन, समाज सेवा विद्यालयमा सेवाको हिसाबले म गएँ। त्यहीँदेखि मेरो सुरुवात भएका थिए समाज सेवा। र अहिले ती विद्यालयहरूमा हाम्रा 5टा विद्यालय छन् 6 नम्बर वडा कार्यालयमा, जसमा 2टा मदरसा, 3टा चाहिँ हाम्रा सामुदायिक विद्यालय, जसमा 2टा चाहिँ प्रावि लेभल, एउटा चाहिँ मावि लेभल। चुनाव जितेर आउँदा ती विद्यालयहरूमा
बिना गार्जनका विद्यालयहरू जस्तो देखिन्थ्यो। विद्यालयमा को छ के छैन अवस्था नाजुक नै थियो र ती प्रत्येक विद्यालयका प्रहरीलाई हामी वडा कार्यालयमा बोलाएर यी विद्यालयमा शिक्षा गुणस्तरका लागि के गर्नुपर्छ तपाईहरुसँग माग गर्नुस् हामीसँग, हामी ती विद्यालयलाई शिक्षा गुणस्तरका लागि अथवा पूर्वाधार त्यहाँ घर निर्माण अथवा स्वास्थ्यका त्यहाँ व्यवस्थापनहरू के गर्नुपर्छ ती सरहरूसँग हामी बायोडाटा लिएर प्रत्येक वर्ष हामी त्यहाँ कार्यक्रमहरू हाल्थ्यौँ। र अहिले मलाई लाग्दैछ आज 5 वर्ष पहिलाका विद्यालय र अहिलेका विद्यालयमा धेरै फरक छन् र शिक्षा मात्रै होइन त्यहाँ स्वास्थ्य पनि जोडिन्छन्। प्रत्येक विद्यालयमा खानेपिनेको व्यवस्था पानी खाने व्यवस्थापन थिएन किनकि विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा खास गरेर गरिबका बच्चाहरू पढ्छन्। साना जातिदेखि हुन सबै जाति पढे पनि तर आर्थिकले कमजोर भएका मान्छेहरू मात्रै हाम्रा सामुदायिक विद्यालयमा पढाउँछन्। त्यहाँ चाहिँ धेरै समस्याहरू हुन्छन्। ती समस्यालाई हामी हेरेर नै ती विद्यालयलाई धेरै फोकस गर्यौँ। अहिले हाम्रा मदरसाहरू छन्, ती मदरसाहरूमा विद्यार्थीहरू भुइँमा पढ्थे तर ती मदरसाहरूमा अहिले हामी फर्निचर व्यवस्थापन, घरहरूको व्यवस्थापन, पूर्वाधारको व्यवस्थापन, खानेपानीको व्यवस्थापन प्रत्येक मदरसा र समुदाय विद्यालयमा गरेका छौँ। मदरसाको यस्तो अवस्था थियो त्यहाँ अहिले राम्रो छन्। सामुदायिक विद्यालयहरूमा पनि हामी पहिला र अहिलेमा धेरै राम्रै ल्याएको छौँ, गुणस्तरमा पनि राम्रो ल्याएको छौँ। विद्यालयहरूको शिक्षकहरूको जुन हाम्रा जुन पहिलाका र अहिलेका जुन प्रशासनिक अथवा शिक्षामा गर्नुपर्ने कामहरू उहाँहरूको अहिले धेरै राम्रो छन्। अहिले भर्खरै हामी यो साल यी हाम्रा गोरीगञ्ज गाउँपालिकाका वडा नम्बर 6 का जुन हाम्रा समुदाय विद्यालय 11-12 विद्यार्थीका लागि हामी एउटा बजेट निकालेका छौँ। 70-30 का प्रोग्राम राखेका छौँ। हाम्रा खगाची मावि 11-12 पढ्ने विद्यार्थीहरूलाई हामी सम्पूर्ण खर्च सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण खर्च पर विद्यार्थीको जति लागे पनि त्यसको चाहिँ 70% वडा कार्यालयकै सिलिङ बजेटबाट नै हामी ती विद्यालय व्यवस्थापन हामीले भर्खरै गरेका छौँ। र ती कुरा चाहिँ भर्खरै हाम्रा गापा अध्यक्ष गोरीगञ्ज 4 नम्बरमा आफ्नै पार्टीका कार्यक्रम गर्दै जाँदा आफ्नै गोरीगञ्ज गाउँपालिकाका विषय उहाँकै गाउँपालिकाका जोडेर 6 नम्बर वार्डमा जुन हामी कार्यक्रम गरेका छौँ ती कार्यक्रमलाई उहाँले बिर्सिएर अरू गाउँपालिकाका बारेमा कुरो गर्ने र हाम्रा गोरीगञ्ज गाउँपालिकाका 6 नम्बरका विषय लिएर अलिक गिराएर कुरो गर्ने गर्नुभयो। उहाँलाई म यी मिडियाबाट सुझाव दिन चाहे कि आफ्ना गोरीगञ्ज गाउँपालिका विषयका बारेमा पनि कहीँ बोल्नुस् किनकि जबकि यी प्रोग्रामहरू शिक्षाका सम्बन्धी हाम्रा गोरीगञ्ज गाउँपालिकाका 6 नम्बर वार्ड कार्यका विपन्न परिवारका लागि 11-12 विद्यार्थीका लागि हामी खुदै 70-30 का प्रोग्राम निःशुल्क सेवा दिइरहेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची हात धुने।
खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरीगञ्ज 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा बाटोघाटो, पुल, कल्भर्ट, ड्रेन निर्माण, शिक्षा लगायतको क्षेत्रको कामको विषयमा जानकारी गराइसकेपछि अब भने दोस्रो खण्डमा स्वास्थ्यको विषयमा जानकारी गराउने बेला भएको छ। स्वास्थ्य क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता काम भए त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रीनारायण यादव। हाम्रा गोरीगञ्ज गाउँपालिका 6 नम्बर वार्डमा पिएससी हस्पिटल हाम्रा पुराना हस्पिटलमै सेवा दिइरहेका थिएँ। जब आउँदा त्यहाँ चाहिँ कुनै प्रोग्राम राख्दा त्यहाँ प्रोग्राममा 1 कप चिया खुवाउने पैसा आर्थिक कोषमा थिएन। हामी त्यो आर्थिक कोषको त्यो पिएससीको व्यवस्थापन समिति स्वयं म निर्वाचित भएर आइसकेपछि त्यहाँको व्यवस्थापन समिति मै भएँ। त्यहाँ भइसकेपछि त्यहाँ आर्थिक जुटाउनलाई अनेक गरेर त्यहाँ व्यवस्थापनको लागि अनेक आइटमहरू गरेर त्यहाँ हामी ती पिएससीलाई अहिले व्यवस्थापन गरेछौँ र त्यहाँ अहिले 1-2 लाख 2-4 लाख काम गर्नलाई गाउँपालिका वार्डमा गुहार गर्नु पर्दैन। अहिलेसम्म त्यो कन्डिसनमा ल्याएको छौँ र त्यो पिएससी अहिले हामी नयाँ भवनमा लगाएका छौँ। भर्खरै सारेर नयाँ भवनमा लगाएका छौँ। नयाँ भवन पहिला 13-14 वर्ष पहिले बनेको भवन पुरै जीर्ण थिए। त्यो भवन भर्खरै हामी 27 लाख रुपियाँ मर्मत गराएर 27 लाखको खर्च गरेर मर्मत गराएर अहिले भर्खरै 3-4 दिन पहिले हामी नयाँ भवनमा हामी सारेका छौँ। त्यहाँ सेवा दिइरहेका छौँ र पहिलाको पिएससी र अहिलेको पिएससीमा एक नजर यहाँका समुदायलाई, यहाँका नागरिकलाई म के भन्न चाहन्छु, 5 वर्ष पहिलाका पिएससी एक नजर हेरोस् बन्द गरेर अहिले नजर खोलोस्। कस्तो अवस्था छन्, काम गर्दै त कमजोरी हुन्छन्, गुनासो गर्छन् साथीहरू, तर आफू पनि विचार गर्नुपर्छ। मेरो ठाउँमा तपाईँहरू आएर बसिदिँदा कहिलेकाहीँ तपाईँहरूलाई पनि महसुस हुन्छन्। त्यसले गर्दा अहिले पिएससी जे जति भए पनि राम्रो र व्यवस्थापन भइरहेका छन्। त्यसै गरी स्वास्थ्यकै हकमा हामी टोलमा गरिबी मान्छेहरू धेरै छन्। ती गरिबीले उपचार गर्नलाई गाह्रो अवस्था छन्। हामी करिब ती गरिबहरूलाई प्रत्येकचोटि हामी आर्थिक सहयोग दिनुपर्ने अवस्था थियो। बिमारी पर्यो आर्थिक अवस्था दियो, दमक जाँदा आर्थिक अवस्था, कहीँ लाफले लाँदा आर्थिक अवस्था, जे पनि आर्थिक सहयोग दिने गर्थे। त्यसले गर्दा ती गरिबलाई हामी यो साल बिमाको कार्यक्रम राखेका छौँ। करिब मोटामोटी 120 जनालाई बिमा गराएका छौँ गरिबलाई, ताकि आर्थिक सहयोगमा चाप कम परोस् भनेर हामी बिमा गराएका छौँ। विद्युतीकरणको क्षेत्रमा पनि गौरीगञ्ज 6 मा थुप्रै कामहरू भएका छन्। सडक बत्ती बाल्नेदेखि लिएर विद्युत विस्तारसम्मका कामको सन्दर्भमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रीनारायण यादव। विद्युतका कार्यक्रमका विषय लिएर म भन्दैछु। हामी सम्पूर्ण 6 नम्बरका वडावासीलाई हामी निर्वाचित भएर आउँदा गाउँटोलमा विद्युत थिएन। बजार एरियामा त थिए, तर टोलमा थिएन। र हामी प्रत्येक टोलबाट डाटा लिकन टोलमै विद्युत घरै विद्युत दिने कार्यक्रम बनायौँ। र अहिले मलाई लाग्दैछ प्रत्येक टोलमा प्रत्येक घरमा विद्युत पुगेको छ, कुनै बाँकी छैनन्। संजोग भर्खरै 1 महिना 2 महिना कुनै नयाँ ठाउँमा घर लगेर बनाएको छ भने त्यहाँ
पुगेको छैन भने आफ्नो ठाउँमा छ, नभई सम्पूर्ण टोल र गाउँघरमा विद्युत चाहिँ पुगाएकै छौँ। र साथै सडक बत्ती पनि हामी सम्पूर्णमा नपुगाए पनि मूल ठाउँमा मूल बाटोमा पुगाएकै छौँ। भर्खरै हुलाकीमा हाम्रा हुलाकी बाटो बनाउँदा पोलहरू उखाल्यौँ, त्यहाँ चाहिँ हामी विद्युतका सडक बत्तीका कार्यक्रम गर्न सकिन बिचमा हामी भर्खरै कोटेसन निकालेका छौँ। त्यहाँ पनि हाम्रो लाग्दैछन् 15 दिनभित्र यो पनि काम सकिन्छन्, विद्युत सडक बत्तीको काम। जनप्रतिनिधिहरू निर्वाचित भएर आएर कार्यकाल पनि पूरा हुन आँटेको अवस्था छ। यो अवधिमा लक्षित समुदायका कार्यक्रमहरू चाहिँ के कति गरिए त? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष बद्रीनारायण यादव। त्यसै गरी हामी लक्षित कार्यक्रमतिर हामी सम्पूर्ण नागरिकलाई म जानकारी गर्न चाहन्छु। हामी निर्वाचित भएर आउँदा गाउँटोलका मान्छेहरू, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, सन्थाल जातिका, माझी जातिका परिवारहरू, महिलाहरू खास गरेर घुम्टो लगाएर आउँथ्यो। आफ्ना वेदना पनि अरूलाई नबोल्ने अवस्था थियो। त्यस्ता हाम्रा वाडामा थिए टोलमा, र ती सामुदायिक महिलालाई, ती पछाडि परेका पुरुषहरूलाई, जनचेतना नभएका पुरुषलाई हामी क्षमता वृद्धिका कार्यक्रमहरू ल्यायौँ। टोलबाट ल्याएर मान्छे बोलाएर क्षमता वृद्धिका कार्यक्रम गऱ्यौँ। ती क्षमता वृद्धिको कार्यक्रम गर्दै जाँदा अहिले चाहिँ प्रत्येक टोलका मान्छेहरू, म्याक्सिमम महिला पुरुष होस्, केही सर समस्या पर्दा अथवा टोलमा कुनैलाई केही वेदना पर्दा आफ्ना मुखबाट बोल्न सक्ने, आफ्ना कुराहरू बोल्न सक्ने, समाजमा बोल्न सक्ने, अरूको लागि पनि बोलिदिने क्षमता जतिको गाउँटोलमा भएका छन् लक्षित कार्यक्रमबाट, महिला कार्यक्रमबाट। त्यसै गरी आदिवासी जनजातिको कार्यक्रमबाट हामी बिमा कार्यक्रमतिर लग्यौँ र कुनै बेला आदिवासी धेरै वर्षचोटि 5 वर्षमा 5वटा कार्यक्रममा कुनै साल बिमा कार्यक्रम लग्यौँ, कुनै चोटि हामी नयाँ नैलो कपडा वितरणको कार्यक्रम लगिदियौँ, कुनै साल हामी टोलका गरिबका बालबच्चाहरूलाई ल्याएर सिलाइ बुनाइका काम गऱ्यौँ, वायरिङका कार्यक्रमहरू तालिम गरायौँ, मोटर पार्ट्सका तालिमहरू गरायौँ, मोटरसाइकल मर्मतका तालिमहरू गरायौँ। यी लक्षित कार्यक्रमबाट गरायौँ र ज्येष्ठ नारीका कार्यक्रमहरूबाट हामी ज्येष्ठहरूलाई धार्मिक ठाउँहरू घुमाउने कार्यक्रम गऱ्यौँ र ज्येष्ठ वृद्धाहरूलाई भजन कीर्तनका सामग्रीहरू वितरण गऱ्यौँ। त्यस्ता लक्षित कार्यक्रमहरू हामी गरेर हामी लक्षितका कार्यक्रम अहिलेसम्म पुगाएका छौँ। गौरीगञ्ज 6 मा पछिल्लो अवधिमा बजार व्यवस्थापनको क्षेत्रमा पनि निकै कामहरू गरिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रीनारायण यादव। खसी 6 नम्बर वार्डका बजार साथसाथै बस पार्कका विषय लिएर म यी वाडाका नागरिकहरूलाई म एउटा भन्न चाहन्छु। हामी धेरै काम गर्दै जाँदा 6 नम्बरको वार्डमा कृषि बजार र बस पार्कका कामहरू हामी गर्न सकिएनौँ। त्यसमा पनि हाम्रा वाडाका दोषी छैन। कृषि बजारका बजार व्यवस्थापनका विषय लिएर कुरो गर्नुहुन्छ भने र बस पार्कको विषय कुरो गर्नुहुन्छ भने गाउँपा प्रमुखकै कन्जुसीले गर्दा, उहाँका कन्जुसीले गर्दा हामी वडाका बजार व्यवस्थापनमा र बस पार्कमा काम गर्न सकिएनौँ र थोरै पैसा छुट्याएका छौँ। भर्खरै त्यसलाई माटो फिलिङ र त्यहाँ थोरै व्यवस्थापन गर्ने, टोयलेट यसो मर्मत गर्ने अहिले थोरै पैसा छुट्याएका छौँ। यो काम हामी तुरन्तै सक्दैछौँ। 10-15 दिनको भित्र उपभोक्ता समिति भइसक्यो, सम्झौता पनि भइसकेका छन्, खाता पनि खुलेछन्। अब 2-4 दिनमा काम थाल्दा मलाई लाग्छ
काम सम्पन्नै हुन्छन् र कृषि बजारको हकमा जहिले पनि बोर्ड मिटिङ होस्, गाउँसभा होस्, जहिले पनि हामी कुरो राख्थेँ। त्यहाँ हामी एउटा कम्तीमा बजारमा अनेकतिरबाट हाम्रा आम नागरिकहरू बजार आउँछन्। गौरादोदेखि यता दमना बजार, मोरङ साइड, यता इन्डिया फुलबडियादेखि यता बिबीगञ्जदेखि सबै मान्छेहरू यहाँ बजारमा आउँछौँ। बार गोरीगञ्ज गाउँपालिकामा बोर्डदेखि गाउँसभासम्म कुरो राख्दा एउटा कम्ती नभए पनि, अरू व्यवस्थापन नगरे पनि एउटा शौचालयको व्यवस्थापन गरौँ भनेपछि अलिक चाहिँ गोरीगञ्ज गाउँपालिकाका प्रमुखहरूको कन्जुसीले गर्दा हामी दुईवटा काम गर्न कम गऱ्यौँ, बजार व्यवस्थापन र साथै बस पार्कका कामहरू अलिक कन्जुसी, प्रमुखकै कन्जुसीले गर्दा हामी काम कम गरेका छौँ। बजार व्यवस्थापनको क्षेत्रमा गरिएका कामको जानकारी गराइसकेपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाजा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।